संसदले निर्णय गरेर देशै विलय गराइदियो। अब त्यो बाटो गयो भने त जे पनि हुने भयो। के भाषण गर्दै हिँड्यो भने आफूले कल्पवृक्ष भनेर लिएर गएको बिरुवा त विषवृक्ष पो रहेछ यो त भनेपछि माओवादीका गुरिल्लाले जहाँ माधव कुमार नेपाललाई भेट्यो त्यहाँ जुत्ताले हान्न थाले। प्रचण्डको एउटा संस्कार के देखियो भनेदेखि आफ्नो प्रतिकूल हुने बित्तिकै झम्टिहाल्ने। 5 पूर्व प्रधानमन्त्रीहरूले विदेशी हस्तक्षेप बढ्यो, घर जलाएर चाहिँ खरानी दस्ने काम, आगो ताप्ने काम नगरौँ। अब सत्य के छ भने यी 5 जना नै यस्ता हुन् जसको पालामा सबैभन्दा बढी विदेशी हस्तक्षेप यो देशमा भएको छ। ठ्याक्कै तथ्य हेर्नु न, यो ठ्याक्कै गरेको प्रचण्डले। अब यो कोही केपी ओलीको टाउकामा हाल्दैन, केपी ओलीको सम्बन्धै छैन यसमा। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामी विशेष समीक्षा गर्नेछौँ। 18 दिने मन्त्री पदमुक्त, अदालतले पदलाई चैट गरिदियो। 18 दिन मन्त्री चाहिँ भए। संसद पुनर्स्थापना कि निर्वाचन, अर्को बहस। एमिकस क्युरी तयार भइसकेको छ। कहिले भनिन्छ एमसीसी, कहिले भनिन्छ यो नागरिकता सम्बन्धी अध्यादेश आयो, फेरि सर्वोच्चले त्यसलाई रोक्यो। अनेक किसिमका स्थितिहरू देखेका छन्। वास्तवमा मुलुक कतातिर गइरहेको छ, अन्योलताको अवस्था छ। आज हामी समग्र परिस्थितिको बारेमा हामी आज विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ। ल, धन्यवाद। के हो 18 दिनमा मन्त्री पनि चैट हुन थाले, यो के हुन थाल्यो? अब मन्त्री भन्ने कि नभन्ने, कानुनी रूपमा त भन्न पनि गाह्रो हो क्या र। यो प्रधानमन्त्री केपी ओली गलत ट्र्याकमा हिँड्नु भएको हो कि अरूले चाहिँ खेल्दै गएका हुन् कि के भएको डाक्टर साहब, के हुँदैछ? अनि यो अब सुविधा अनुसार ठेल्दै गएको पनि भन्न सकियो, गलत ट्र्याक हिँडेको पनि भन्न सकियो। ए, ठेलेका पनि हुन्, ट्र्याक पनि गलत नठेली त्यस्तो हुँदै हुँदैन नि। ठेलेकै तपाईँले नसोधी म के उत्तर दिन्छु र? तपाईँ के सोध्न खोज्दै हुनुहुन्छ भने त तपाईँलाई मात्रै थाहा छ। अब तपाईँले जस्तो सोध्नुहुन्छ मैले त्यसको उत्तर दिने हो। अब त्यो उत्तर कस्तो भयो भनेर परीक्षण गर्ने हो। त्यही त प्रश्न कसले गरेको? अहिले केपी शर्मा ओलीको प्रश्नमा अरूले जवाफ दिँदैछन् कि अरूको प्रश्नमा केपी ओलीले जवाफ दिँदै हुनुहुन्छ? अनि यिनीहरूको अब प्रश्न उत्तर चलिरहेछ नि त त्यहाँ। अनि हाम्रो एमिकस क्युरी चाहिँ जनता हो, अब उनीहरूको एमिकस क्युरी चाहिँ अदालत हो। अब हाम्रो एमिकस क्युरी चाहिँ जनता भए, जनता जनार्दन पनि भए होइन। अब किन जहिले पनि सुरेन्द्र केसी भन्ने भयो भने तपाईँहरू बिस्तारै मलाई डाक्टर साहब यस्तै भयो भन्नुहुन्छ, 15 दिनको सट्टा 2 महिनामा बोलाइदिनुहुन्छ। अब त्यहाँबाट निर्देशित भयो नि त। अब यिनीहरूको चाहिँ अब यिनीहरूले जुन तपाईँले अघि सोध्नु भएको थियो नि, यो ठेलेको हो कि ठेलेका हुन् भनेर, अब यो चाहिँ इन्टायरली प्रधानमन्त्रीको राजनीतिक गुन्डागर्दीबाट यस्तो भएको स्थिति छ। केपी ओली अराजकै हो त? त्यसमा त के 2 मत भयो र? त्यसमा त 2 मतै भएन। तर सर्वोच्च अदालतको निर्णयलाई समेत उपेक्षा गरेर 2 महिनाभित्र नै हाउस विघटन गर्नु भनेको त ठाडै गुन्डागर्दी हो नि त। तपाईँ भन्नुहुन्छ केपी ओली अराजक हुनुभयो, तर प्रचण्डले भर्खरै के भन्नुभएको छ भने, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, राष्ट्रपतिलाई पो उहाँले लक्षित गर्नुभयो त। यो भन्दा त राजाहरूको धेरै इज्जत थियो, यस्तो पनि संस्था हुन्छ, यस्ता पनि काम कारबाही हुन्छ, लाजै मर्दो हो भनेर प्रचण्डले त केपी ओली भन्दा त राष्ट्रपतिलाई तेर्साउनु भयो त फेरि। अब त्यो सन्दर्भमा चाहिँ एउटा डिबेटको विषय हो। जस्तो मैले राजा ज्ञानेन्द्रलाई भेटेर आएँ दरबारिया भने, इतिहासको समीक्षा गर्दा पृथ्वीनारायण शाहले यो राष्ट्रको एकीकरण गरे, जग हाले भने, होइन, पुरातनपन्थी भने। अनि राजा महेन्द्रले चाहिँ पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, कल कारखानाहरू खोले, राष्ट्रको चाहिँ पूर्वाधारहरू खडा गरे भने, प्रतिगामी भने। अब यी बजारका थाङ्नाहरू छन्, यसो भन्नेलाई प्रतिगामी भन्ने, दरबारिया भन्ने, पुरातनपन्थी भन्नेहरू यसलाई के भन्नु पर्ने? एकचोटि उनीहरूलाई सोध्नु अनि मलाई सोध्नु न। ए, यो प्रश्न चाहिँ मैले पहिला उता गर्नुपर्ने भयो अनि मात्रै डाक्टर साहबलाई गर्नु। किनभने हामीले त यस्तो कुरा भन्न थालेको त 15 वर्षभन्दा बढी अनि प्रचण्डले बोले त, सुन्नुभएको छैन तपाईँले? त्यही त भन्छु, हामीले प्रचण्डले बोले कुन ठुलो कुरा भयो?
हामी जस्तो साधारण मान्छेले 15 वर्ष पहिला भनेको फेरि हामीले नै बनाएको उहाँलाई पनि भन्नु भएको छ, प्रचण्डले आफै भन्नु किन भएको छ। बनाएको त? राष्ट्रपति बनाएकै हामीले नै हो, किन बनाएको त? मेरै पनि भूमिका छ पनि भन्नु बुझे किन बनाएको त? त्यसकारण मेरो यसको के हो भने यो सबको जवाब दिनुपर्छ उनीहरूले। कसले दिने? प्रचण्डले दिने कि होइन जसले मैले केपी शर्मा ओलीले दिने कि माधव कुमार नेपालले दिने कि कसले दिने? होइन माधव कुमार नेपाल नम्बर 3 भयो, केपी ओलीले राष्ट्रपतिको पक्ष पोषण नै गरेको छ। प्रचण्डले अहिले चाहिँ राष्ट्रपतिले राजा जतिको सम्मान पनि नराखेको भन्ने निष्कर्ष निकाल्दै हामीले नै बनाएको पनि भने अब किन बनाएको त फेरि त्यस्तो मान्छेलाई उनीहरूले? त्यहाँ राष्ट्रपति भन्ने चिज कसैको स्वास्नी हुँदैमा, कसैको भान्से हुँदैमा, कसैको गुरिल्ला हुँदैमा बनाउनु पाइन्छ? त्यही गरेछ त यिनीहरूले। अब डाक्टर साहब अहिलेको सम्पूर्ण यो गतिविधिमा बढी जिम्मेवारको प्रधानमन्त्री कि राष्ट्रपति? त्यसो भए राष्ट्रपति त विषय नै बनेन नि। राष्ट्रपतिको दुईटा कुरा हुन्छ। एउटा कुरा के भने उनी राष्ट्रपति हुन योग्य थिएनन्, तर राष्ट्रपति भइसकिन्। थिएनन् भनेको त द्याट वाज पास्ट नि डाक्टर साहब। होइन होइन, उनको भूमिका त त्यसको रिजल्ट हो नि त बाबु। यो त इन्टर रिलेटेड छ नि। कसरी पास्ट हुन्छ? इन्टर रिलेटेड छ नि। इन्टर रिलेटेड हुँदै आएको छ। मतलब इन्टर रिलेटेड कुरा हो नि त। उनी किन त्यस्तै छिन् भने उनी त्यस्तै हुन्। अब उनी कस्ती हुन् भनेर जजमेन्ट गर्ने काम त नेतृत्वको हो। जसलाई पाए त्यसलाई राष्ट्रपति बनाइदिने, जसलाई पाए त्यसलाई राजदूत बनाइदिने, त्यो त राष्ट्रको इज्जतको कुरा हुन्छ नि। होइन त्यति बेला के एक्सपेक्टेसन थियो कि राम्रै काम होला भन्ने खालको सोच थियो र कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ राम्रै होला कुनै व्यक्ति गर्ला भने जस्तो भएर पछि काम हेर्दै गएपछि चाहिँ कमी कमजोरी देखिने त्यस्तो पनि हुन्छ नि त डाक्टर साहब। होइन उहाँको फर्स्ट टर्म ट्रायल भइसक्यो नि त। उहाँको त सेकेन्ड टर्म दोहोरिएको हो। यो त सेकेन्ड टर्म हो नि त। यो बनाएको प्रचण्डले नै हो। मदन भण्डारी बौद्धले जनवादको बखान गरेर हिँड्थ्यो नि प्रचण्ड। त्यो उनलाई प्रसन्न बनाएर आफ्नो उल्लु साध्नको लागि उनले पूर्वाधार खडा गरे। अनि अब सारा सबै भन्छन् केपी ओलीले बनाएको, डाक्टर साहब भन्छ प्रचण्डले बनाएको। यो त कुरो त अलि धेरै मान्छेले त केपी ओलीले बनाएको भन्छन् त। केपी ओलीलाई नै मैले बनाएको भन्दैछन् प्रचण्ड जिउँदै। अनि छैन, प्रचण्ड आफै बोल्छ सबै मैले बनाएको भन्छन् त उनले त। अनि शेरबहादुरलाई मैले बनाएँ, माधव नेपाललाई मैले बनाएँ, झललाललाई मैले बनाएँ, म त्यस्तो वीर हुँ भनिरहेको छ। तपाईँहरू त्यो सुन्नुहुन्न? सुनेको छ। उहाँले त यति पनि भन्नुभएको छ त, आफ्नो कुर्सी प्रधानमन्त्रीको कुर्सी जोगाउन देशलाई नै भड्खालोमा आउने लाने केपी शर्मा ओली र विवादमा आउने बित्तिकै प्रधानमन्त्रीको पदबाट राजीनामा दिने प्रचण्डको कहीँ कतै तुलना हुन्छ? तपाईँहरू आफै भन्नुहोस्, त्यस्तो तुलना पनि गर्दै हुनुहुन्छ उहाँले। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उनले राजीनामा दिनुपर्ने परिस्थिति किन सिर्जना भयो भन्ने हो नि त। विवाद भयो अरे, उहाँले नैतिकताको आधारमा छोड्नु भएको अरे, त्यस्तै भन्दै त्यो त हामीलाई प्रत्यक्ष थाहा छ नि। उहाँले त्यति बेला किन रिजाइन गर्नुभएको थियो भने अरू कसैको केही उपाय चल्दैन, रोएर फेरि मलाई नै भन्न आउँछन् मै प्रधानमन्त्री हुन्छु भनेर राजीनामाको तुरुप फाल्नुभएको थियो। अब उहाँले नै लानुभएको। तपाईँले सुन्नुभएको छ होला एउटा यो कल्पवृक्ष र 20 वृक्ष, कल्पवृक्ष भर्सेस 20 वृक्ष भन्ने डिबेट सुन्नुभएको छ तपाईँले यो 10 वर्षमा नेपालको राजनीतिमा? सुन्नुभएको छैन होला। प्रष्टसँगले मलाई बताइदिनुहोस् न हाम्रो आज दर्शकलाई। माधव नेपाल चाहिँ 2 ठाउँबाट संविधान सभामा हारे। संविधान सभामा 2 ठाउँबाट हारिसकेपछि कृपा स्वरूप प्रचण्डले उनलाई हाउसमा नोमिनेट गरेर लगे। प्रचण्डले कि गिरिजा प्रसाद गएर? प्रचण्डले नि संविधान सभामा। कसरी लान्छन् गिरिजाले? त्यति बेला चाहिँ प्रचण्ड थिए प्रधानमन्त्री। अनि त्यहाँ कोटा थियो। तर गिरिजा प्रसाद कोइरालाको पनि इन्ट्रेस्ट थियो अरे नि त त्यस बेला, होइन? त्यो चाहिँ अरे मात्रै हो नि। होइन त म यहाँ तपाईँले ल्याउनु भएको छ, अब यहाँ त तपाईँले मात्रै मलाई ल्याउनु भएको थाहा छ नि मलाई। बा यहाँ सम्पादन समूहले काहीँ सल्लाह गरेर मेरो नाम पारित गरेर ल्याएको हो कि त्यो त मलाई थाहा छैन नि। मलाई यति थाहा छ तपाईँले मलाई बोलाउनु भयो। भएपछि प्रचण्डले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, कोटा थियो नि त त्यहाँ। त्यो कोटा अन्तर्गत मनोनित गरेर चाहिँ उहाँलाई त्यहाँ लगियो, संवैधानिक समितिको अध्यक्ष बनाइयो माधव कुमार नेपाललाई। पछिबाट यी अघि मैले तपाईँले भन्नुभयो जस्तो परिवेशमा उहाँले राजीनामा दिने स्थिति उत्पन्न भयो, दिनुभयो। त्यो ठाउँमा प्रधानमन्त्री हुन आउनुभयो माधव कुमार नेपाल। त्यो चाहिँ बरु गिरिजाबाबुले बनाएको हो। दुवैतिरबाट हारेको व्यक्तिलाई यस सांसद बनाइयो, सभासद भनौँ न त्यस बेलाको बनाइयो। अनि प्रधानमन्त्री बनाउने बेलामा चाहिँ गिरिजा प्रसाद कोइराला। त्यसपछि प्रचण्डले चाहिँ म राजीनामाको तुरुप फाल्छु, यी ल्याङ्ग्राले मसँग के चुनौती गर्न सक्छन्, म बाहेक अरूले चलाउँदै किन डोमिनेट गरिसकेको थियो नि त। सबै अहिले जति पनि नेपाल राजनीतिक एजेन्डाहरू छन् ती सबै प्रचण्डका एजेन्डा हुन् नि त।
सम वान अल त सबै मेरा एजेन्डाहरू हुन्, यी थाहा नथा कि मेरो चाकरी गर्ने हुन्, मलाई प्रधानमन्त्री हुनबाट कसले रोक्छ, म राजीनामा दिए जस्तो गर्छु, फेरि कहाँ जाला मछली मेरै ढडिया भन्ने हिसाबले चाहिँ उनले त्यो राजीनामाको तुरुप फालिदिएका थिए। भरे त यिनीहरूले अर्को बाटो लिए, गिरिजाकै प्रस्तावमा ठ्याक्कै माधव कुमार नेपाल प्रधानमन्त्री भएपछि प्रचण्डले नम्बर 1 इनिमी माधव नेपाललाई भनेर के भाषण गर्दै हिँडे भने आफूले कल्पवृक्ष भनेर लिएर गएको बिरुवा त विषवृक्ष पो रहेछ यो त भनेपछि माओवादीका गुरिल्लाले जहाँ माधव कुमार नेपाललाई भेट्यो त्यहाँ जुत्ताले हान्न थाले। अब अहिले तिनै प्रचण्ड के भन्छन् भने अहिले त दोस्ती यारी राम्रो छ त माधव कुमार नेपालको तिनै प्रचण्ड के भन्छन्, यी त जन्मजात गणतन्त्रवादी हुन्, भुटवलदेखि क्रान्तिकारी थिए यिनी त यस्ता पो हुन्, हाम्रो दोस्ती जनयुद्धकै बेलादेखि थियो। त्यस्तो पनि भनिरहेछ नि त अहिले। भनेपछि यो के रहेछ त नेपालको जियो पोलिटिक्स के हुँदो रहेछ? होइन, अब जियो पोलिटिक्स भन्ने त फेरि हाम्रो एउटा पन्छाउने बाहना हो। आफू केही गर्न नसक्ने, उद्योग नखोल्ने, कल कारखाना नखोल्ने, पानीको व्यवस्थापन गर्न नसक्ने, खानीको व्यवस्थापन गर्न नसक्ने, स्वास्थ्यको व्यवस्थापन गर्न नसक्ने, अनि जियो पोलिटिक्स भन्ने के जियो पोलिटिक्स भन्ने? अब अहिले राष्ट्रपतिलाई यसरी जसरी राष्ट्रपति एउटा संस्थालाई पनि त्यो खालको प्रहार प्रचण्डबाट भयो होइन, यो खालको अभिव्यक्तिहरू किन आइरहेको छ भन्नुहोस् त? के उद्देश्यका लागि आइरहेको छ? होइन, प्रचण्डको एउटा संस्कार के देखियो भनेदेखि आफ्नो प्रतिकूल हुने बित्तिकै झम्टिहाल्ने, अनुकूल हुँदा भयभरको तारिफ गर्ने, त्यो त देखिरहेछौँ नि हामी। जस्तो यही बानेश्वरमा तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो पनि, झन्डै 15 वर्ष अगाडिको कुरा होला, यही बानेश्वरमा हामी चाहिँ नोकरसँग कुरा गर्दैनौँ, डाइरेक्ट मालिकसँग कुरा गर्छौँ भनेर कुर्ली र सबै यो भारतको हस्तीको कारणले यस्तो भएको भने जुन बेला उनले राजीनामा दिनुपर्ने स्थिति आएको थियो त्यस्तो कुरा भन्दै उनी चाहिँ मैदानमा निस्किए। पछिल्लो पटक चाहिँ उनले चाहिँ के भने भन्दाखेरि नेपालको नेतामा इन्डियनहरूले पनि चिन्ने, माया गर्ने, अत्यन्त लोकप्रिय रहेको नेपालमा कोही नेता छ भने त्यो प्रचण्ड हो र सबैभन्दा कम्फर्टेबल म हुँ भने आफैले आफैलाई त्यो भन्ने सो घोषणा। त्यो कम्फर्टेबिलिटीको तुरुप असफल भएपछि अनि तिनै प्रचण्ड यिनीलाई चाहिँ राष्ट्रघाती देख्न थाले। माधव नेपालले त भारतको हस्तक्षेपले गर्दा नेपालको राजनीति बिग्रियोसम्म पनि भन्न भ्याए। 5 पूर्व प्रधानमन्त्रीहरूले विदेशी हस्तक्षेप बढ्यो, घर जलाएर चाहिँ खरानी दस्ने काम, आगो ताप्ने काम नगरौँ। अब सत्य के छ भने यी 5 जना नै यस्ता हुन् जसको पालामा सबैभन्दा बढी विदेशी हस्तक्षेप यो देशमा भएको छ। माओवादीले जनयुद्ध 3 बसेर गरेको छ, यिनै माओवादी र शेरबहादुरहरूले एमसिसी गरेका छन्। बाबुरामलाई त प्रचण्डले नै पटक पटक विदेशी तत्त्व भनेर अनेक पटक भाषण गरेका छन्। अब यहाँ कहाँ को छ भन्ने कुरा त गम्भीर भएन। अब डाक्टर साहब हामीले यो बताइदिनुहोस् त, अहिले संसद पुनर्स्थापना हुने नहुने विषयमा अदालतमा बहस छ। संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नु भएको छ? भयो भने के होला, प्रेडिक्सन गरिदिनुहोस्। भयो भने त के हुन्छ, फेरि हाउस फेस गर्न जान्छन् केपी ओली, अनि किन फरक हुन्छ त्यहाँ, आयाराम गयारामहरूको के स्थिति हुन्छ, अनि फेरि केपी ओलीले मध्यावधि हानिदिन्छन्, के हुन्छ भयो भने त्यही हुन्छ। फेरि पनि संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री चाहिँ केपी ओली नै हुनुहुन्छ उहाँ? त्यो त को हुन्छ त? अनि संसद पुनर्स्थापना त्यति नै हुन्छ, तर त्यहाँ त संसदीय प्रक्रिया फेरि सुरु हुन्छ नि त। त्यही त संसदीय प्रक्रिया अरूले पनि त बहुमत पुर्याउन सक्छ नि त। संसदीय मैले भनिहालेँ नि, संसदीय प्रक्रिया सुरु हुन्छ, अनि किनबेच हुन्छ त्यहाँ। यी त खरिद बिक्री फेरि सुरु हुन्छ। खरिद दसैँका बोका जस्ता न यिनीहरू त, तपाईँ देखिरहनु भएको छ नि त। अहिले हामीले महन्त ठाकुरलाई प्रधानमन्त्री हो तिम्रो पालो हो भन्यो, होइन म प्रधानमन्त्री हुन्न, केपी ओली भन्न भ्याए। यस्ता नेपालमा चाहिँ नेता छन्। होइन, महन्त ठाकुरले आफूले इच्छा नगरेको कि ती पार्टीभित्रैबाट मलाई चाहिँ हुन दिएनन्? होइन, तपाईँको बुझाइ के हो? होइन, उनीहरू हुन नदिने नदिने कुरासँग सम्बन्धित उनको बहुमत ठाडै पुगिहाल्थ्यो। तर संसदीय दलको नेता त राजेन्द्र महतो हुनुहुन्छ नि। और प्रचण्डले नै पनि भनिसकेका थिए नि त, प्रचण्डले किन केपीको चक्कर काट्नुहुन्छ, तपाईँ आफै प्रधानमन्त्री हुनुहोस् हामी बनाउँछ भने होइन।
अब अज्ञात कारणले उनले त्यो बाटो तर छोडेर संसदीय दलको नेता त महन्त ठाकुर होइन नि त? संसदीय दलको नेता त त्यस बिचमा आएको कुरा हो र यदि महन्त ठाकुरको कुरा भएको भएदेखि युनानिमसली मधेसवादी दलहरूले त्यो कुरालाई ओके गर्थे। उपेन्द्रले पनि त्यो सङ्केत गरिसकेका थिए, मान्थे। अब किन नमान्ने? राजेन्द्र महतोले पनि मान्थे। राजेन्द्र महतो त कुरै छोडिदिनु, उपेन्द्र यादवको कुरा हो। राजेन्द्र महतो डाक्टर बाबुराम भट्टराईले पनि मान्थे। बाबुरामको त के हस्तीपति एक्लै त हुन् नि बाबुराम भने, त्यहाँ के काम हुन्छ बाबुरामको? त्यहाँको पावर भनेको महन्त ठाकुर उपेन्द्र यादव हो र नमान्ने भन्ने त्यहाँ प्रश्नै थिएन। उनले स्वतः मान्थे र त्यो उनी प्रधानमन्त्री हुन्थे, आजको दिन नै आउने थिएन। त्यस कारणले यो योजनाबद्ध आजको दिन ल्याएको होला भनेर म बुझ्छु। त्यो सन्दर्भमा के हुन्छ होला त भन्दा मलाई के लाग्छ भने, जुन तपाईँले सोध्नु भएको छ, हाउस मानिलिउँ पुनर्स्थापित भयो। हाउस पुनर्स्थापित हुने बित्तिकै त केपी ओली त नैतिकता मान्दैनन्। नैतिकता मान्नु नि त। कुनै नैतिकता मान्दैनन् केपी शर्मा ओलीले। उनी कुनै नैतिकता मान्दैनन्। मलाई बहुमत दिन्छु भने देऊ, होइन भने म हाउस विघटन गरिदिन्छु भन्थे। त्यो हाउसमा दिएनन्, ठोकिदिए। विघटन दोस्रो पटक भइसक्यो। अब हिजो उनले त्यहाँ के भने, यो तरिकाले यो लोकतान्त्रिक आचरण होइन, यसरी गैर लोकतान्त्रिक आचरण गर्ने हो भने व्यवस्थामाथि प्रश्न उठ्छ भने यो जान पनि सक्छ भनिसक्यो उनीहरूले। अब यी सडकहरू ग्याङ ग्याङ र गुङ गर्छन्, अनि गयो भने उनले त भनिसकेको छ, म ठोकिदिन्छु है साथी हो, यहाँ बर्ता नगर तिमीहरू। चेतावनी आइसक्यो। उनले त पहिला पनि त्यही, यदि मध्यावधिसँग तिमीहरूलाई डर लाग्छ भने मलाई बहुमत देऊ, म त 5 वर्ष प्रधानमन्त्री हुँ, कुरो सिद्धि जनमत मलाई हो, मजाले चलाउन दियो। तिमीहरूलाई यो विघटित हुन्छ भन्ने डर लाग्छ भने तिमीहरू यो काम गर, होइन भने म त आफ्नो बाटो जान्छु भन्ने ठोकिदिए। अब अहिले पनि उनले भनिसकेका छन्, यिनीहरू भन्दैछन् नि यहाँ चाहिँ हिन्दू राज्य हुन्छ, राजतन्त्रको पुनर्स्थापना हुन्छ भन्छन् नि लालबुजक्कडहरू भनिरहेछन् त। अब त्यसको जवाबमा उनले के भन्यो भने, यस्तो गर्यो भने गैर लोकतान्त्रिक बाटो तिमीहरूको, अब भनौँ न एमालेको चुनाव चिन्हबाट निर्वाचित भएर आउने अनि शेरबहादुर बोकेर हिँड्ने भनेपछि त्यो प्रजातान्त्रिक तरिका हो? त्यो गर्न पाइन्छ? तपाईँकै यस सानो यो संस्थाको जुन सम्पादकीय नीति छ त्यसको बर्खिलाप गर्दै यसमा जागिर खाएर उसको सेवा गर्दै हिँड्न पाइन्छ? तपाईँ 24 घन्टामा निकाल्नुहुन्छ त्यसलाई। इट्स माई च्यालेन्ज। 24 घन्टा अझ बढी तपाईँ, म अब त 3 मिनटमै निकालिदिन्छु, मेरो रेकर्ड पनि त्यही छ। तपाईँहरू जस्तो ढिला ढाला मान्छेले पनि 3-4 घन्टामा निकालिदिन्छ त्यो गरिदियो भने। त यो पार्टीको नेतो रे, यो पार्टीको सांसद रे शेरबहादुर प्रधानमन्त्री हुनुपर्छ अरे, बुद्धि लिएको रहन्छ त यो व्यवस्था। व्यवस्था कोल्याप्स हुन्छ होइन, के त्यो छोडिदिउँ न। म भए यो स्थितिमा रहन्छ त भने म भए त के गर्थेँ मलाई थाहा थियो नि त। केपी ओलीको ठाउँमा हजुर भए के गर्नु? म सिद्धि भयो, मैले यिनीहरूले जे भन्थे म त्यही गराइदिन्थेँ। नत्र भन्नु न, केपी ओली भनेको गणतन्त्रको लागि, हिन्दू राज्य गैर धर्मनिरपेक्ष राज्यको लागि यावत कुराको लागि 14 वर्ष जेल बसेको मान्छे होइन। त्यो केपी ओलीले नेपालमा राजतन्त्र ल्याउँछ, पुनर्स्थापित गर्छ भन्ने तर्क कस्तो होला भन्नु त तपाईँ? तपाईँ 14 वर्ष त के 14 मिनट तपाईँले कसैलाई लगेर थुन्दियोस् त तपाईँ थाम्न सक्नुहुन्न ल। 14 मिनट। तर केपी ओलीले आफ्नो स्वार्थको लागि जे पनि गर्छन् भन्ने आरोप पनि लगाएको छ नि त। प्रचण्डले पनि त त्यही भनिरहनु भएको छ। स्वार्थको लागि प्रचण्डहरू चाहिँ जे पनि गर्दैनन् त। उहाँहरूले गर्नु भएन। होइन, गर्नु भएन त। मधेसवादी, माओवादीबाट मधेसवादी आउनु जे पनि भनेको त्यही होइन। राजनीतिमा के हो जे पनि भने? नाङ्गे हिँड्नु जे पनि भने? माओवादीबाट जहाँ 17,000 मान्छेको बलि भयो, त्यसलाई लाया तानेर मधेसवादी आउनुभन्दा जे पनि अर्को के हुन्छ भन्नु त? प्रचण्डले त्यत्रो जनयुद्ध गरेर सर्वहारा वर्गको अधिनायकत्व कायम गर्छु भनेर निस्किएको नेता केपी ओलीसँग चाहिँ गठबन्धन गरेर आजको दिनमा आउनुभन्दा जे पनि के हुन्छ मलाई भनिदिनु त? जे पनि भने के होला मलाई भनिदिनु त? यहाँभन्दा पनि जे पनि हुन के छ त? यो त समयको माग हो अरे नि त। समय परिस्थितिले गरेको माग अनुसार उहाँ चलिरहनु भएको छ अरे। त्यसो भने चाहिँ आफू गरे चाहिँ रासलीला, अरू गरे चाहिँ वेश्यावृत्ति, यही हो परिभाषा। अरूले गर्दा चाहिँ समयको माग नहुने, आफूले गर्दाखेरि चाहिँ समयको माग हुने। फेरि यो होइन, आफू अनुसारको व्याख्या गर्न पाइँदैन। जमिनी यथार्थमा उभिनुपर्छ। नेपालका राजनीतिक नेताहरू कोही पनि विचार सिद्धान्तको अनुकूल छैनन्। जस्तो प्रमुख शेरबहादुरकै कुरा गर्नुहोस् न। शेरबहादुर प्रधानमन्त्री समयको माग हो। 5 वर्ष त जनताले प्रतिपक्षमा बस्छ, दण्ड दिएको हो नि त।
तर अहिले घुम्दै फिर्दै हेर्दा त के हो स्थिति आइसक्यो डाक्टर साहब। अब त्यो उनीहरूको कुरा भयो, उनीहरू खुँदो खान्छन्, यो बाटोबाट गयो भने खुँदो खान्छ। अहिले यसो परिस्थिति हेर्दा के हो भन्ने छैन, देखिरहनु भएको छैन। अब के हुन्छ, बढ्दै गयो भने हाउस विघटन हुन्छ अथवा अदालतले चाहिँ एउटा होइन। शेरबहादुर देउवा पनि त प्रधानमन्त्री हुने त अप्सन त अहिले पनि स्टिल छ। त्यही त मेरो भनाइ, जनमत त्यो हो त भने नि। 5 वर्ष मधेसवादीलाई होस्, कसैलाई पनि होस्, केपी ओली बाहेक, वामपन्थी बाहेक अरूलाई प्रतिपक्षीय भूमिका दिएको हो। त्यो बाहेक अर्को भूमिका खेल्ने हो भने जनमतमा जानु, मध्यावधिमा जानुको कुनै विकल्प हुँदैन पोलिटिकल्ली। अब रियालिटी कोभिड छ, बाढी पहिरो छ, अरू कुराहरू छन्, खर्च हुन्छ, शान्ति हुन्छ, सारा कुराहरू हुन्छन्। त्यस्तोलाई मध्यनजर गरेर त्यहाँ नजाउनु त भन्ने हो भने दलहरूका बिचमा चाहिँ सहमतिबाट एउटा राष्ट्रिय सरकार बनाएर पनि समस्याको सामना गर्न सकिन्छ। सहमति हुने त सम्भावना देखिँदैन नि डाक्टर साहब। त्यसो भने त मध्यावधिमा जानु पर्यो। तपाईँलाई जे मन लाग्छ त्यो गर्न पाउनुहुन्छ त बहुदलमा। तपाईँ सहमति हुने सम्भावना देख्नुहुन्न, अनि तपाईँको उल्टाइ पल्टाइ जसलाई प्रतिपक्षमा बस भनेको छ त्यसलाई प्रधानमन्त्री बनाउने हो। यही हो लोकतन्त्र। यदि लोकतन्त्र मान्नुहुन्छ भने तपाईँ नाङ्गा बाबा हो भने त मलाई केही पनि भन्नु छैन। तपाईँले त्यो 3 पिस लगाउनु भएको छ होइन, कटु मात्रै लगाएर त हुन्छ नि। कति सोमा तपाईँ देखिरहनु भएको हुन्छ त्यस्तो लगाएर हिँड्छ। तर यसको एउटा मर्म धर्म होला। अब कोही पशुपतिको नाङ्गा बाबै भएर त्यहाँ खुट्टा ठाडो पारेर खडा हुन्छ भने त मेरो के लाग्छ, दिदीबहिनीहरू ती गरेर दर्शन गर्छन्, ढोक दिन्छन्। मेरो भनाइ के छ भने यसले धर्मको बदनामी हुन्छ भन्छु म चाहिँ। अब यी तलका धर्मविरुले फेरि मलाई नै धर्मविरोधी देख्छन् फेरि, यसमा त केही दबाई छैन नि। यदि यो धर्मको मर्मलाई चाहिँ विकास गर्ने भने तपाईँले यसलाई समयानुकूल बनाउनुपर्छ ताकि युवाहरूले यसलाई ग्रहण गर्नु, एक्सेप्ट गर्न सक्नु। युवाहरूले ग्रहण नगरेको कुनै पनि संस्कार संस्कृतिले बजार पाउन सक्दैन। अहिले दसैँको भन्दा भ्यालेन्टाइनको आकर्षण छ नि, कारण त्यो। किनभने भ्यालेन्टाइनमा युवाको मर्म बोल्छ। युवालाई दसैँभन्दा प्रिय त भ्यालेन्टाइन लागिराखेको छ। तपाईँले भ्यालेन्टाइनलाई दुत्कारेर यी युवालाई आफूमा तपाईँ केन्द्रित गर्न सक्नुहुन्न। तपाईँले आफ्ना संस्कार संस्कृतिलाई पनि युवाको मनोवृत्ति अनुकूलको बनाउनुपर्छ। तपाईँले जस्तो टुप्पी ठिकसँग गर्ने हो कि, जनै कस्तो राख्ने हो, पोसाकमा के हुने हो, घुम्टो प्रथामा के हुने हो, दहेज हुने हो कि होइन, सन्जय भन्नुपर्छ कि पर्दैन, बच्चालाई कस्तो लाग्छ यो कुरा। मैले आफै मेरै घरमा मैले यो कुरा, मेरो छोराछोरीको मनोवृत्ति यो कुरा देखेँ कि उनीहरूले के भन्यो भने धार्मिक दृष्टिकोणले त हामीलाई सबभन्दा राम्रो बुद्धिस्ट लाग्यो बुवा भने। म त अधार्मिक मान्छे हो, तिमीहरूलाई जे मन छ त्यो गर भने। किन म अधार्मिक मान्छे थिएँ, मलाई धर्ममा मेरो केही पनि कट्टरता छैन। उनीहरूले भने किन तिमीलाई यो बुद्ध धर्म चाहिँ तिमीलाई किन राम्रो लाग्यो त भन्ने मैले सोधेँ। उनीहरूले +2 भन्दा पनि अगाडि एसएलसी नै दिएपछि एसजिआई भन्ने एउटा चाहिँ संस्था रहेछ यहाँ। एसजिआई भन्ने एउटा संस्था रहेछ। त्यो एसजिआई भन्ने संस्थामा युवाहरू, यस्तो उमेरको युवाहरू आबद्ध हुँदा रहेछन् र त्यसका अनेक प्रोग्रामहरू हुँदा रहेछन्। त्यसमा एउटा प्रोग्राम चाहिँ के रहेछ भने त्यहाँ सहभागी युवाहरूका बिचमा वक्तित्वको प्रतिस्पर्धा गराउने। त्यो प्रतिस्पर्धाबाट जो प्रथम हुन्छ ती प्रथम हुने 1, 2, 3 लाई चाहिँ दिल्ली घुम्न पठाउने। अनि मेरो छोराले एकचोटि त्यो प्रतिस्पर्धामा भाग लिएछ। भाग लिएर आएर उसले मलाई भन्यो के भने म यसरी प्रतिस्पर्धामा भाग लिएँ, म दिल्ली जान्छु बुवा भन्यो। मैले उसलाई भने अब बाबु यो त खर्चिलो हुन्छ, दिल्ली गएर आउने भनेको त खालि प्लेनको मात्रै कुरा छैन, जेट चढ्नुपर्छ, बस्नु पर्यो, ठुलो खर्च हुन्छ, तँलाई कस्टली हुँदैन यो भने। मैले कस्टली हुन्छ भने पनि त मैले पनि त जेट देख्नु पर्यो, मैले पनि दिल्ली देख्नु पर्यो, मैले पनि सहर देख्नु पर्यो, मेरो पनि लक्ष्य ठुलो छ। कस्टली हुन्छ भनेर त्यो सुविधा मैले नलिकन कसरी हुन्छ, त्यसकारण म त्यहाँ जान्छु। प्लस अर्को पनि त्यसको एउटा आकर्षण छ भने। के आकर्षण छ भने उसले के भन्यो भने त्यहाँ चाहिँ यो साउथ एसियन रिजनका कन्ट्रीका युवाहरूको इन्टर रिजनल चाहिँ कम्पिटिसन हुँदो रहेछ इन स्पिच। त्यो दिल्लीमा त्यहाँबाट पनि सेलेक्ट भएको चाहिँ जापान जान पाउँदो रहेछ। यो एसजिआईको हेडक्वार्टर जापान रहेछ। त्यसकारण म त्यहाँ जान चाहन्छु भन्नु। मैले यसो सुने, मलाई इन्ट्रेस्टिङ लाग्यो। किन म पनि पब्लिक स्पिकिङमा अमेरिकन लाइब्रेरीबाट ग्रेजुएट गरेको मान्छे,
मलाई पनि यो सब कुराहरू जरुरी छ भन्ने अनुभूति थियो। त्यस कारण ल ओके मैले भन्दै। त यो आकर्षणबाट आजका युवाहरूलाई आफूतर्फ एट्र्याक्ट गर्नुपर्छ। अरू धर्मको कुरा पनि यही हो। त यो अनुकूल हुन सक्दाखेरि मात्रै हिन्दू धर्म र नेपाली संस्कार संस्कृतिले युवाहरूको मन जित्न सक्छ र अनि यसको लोकप्रियता बढेर जान्छ। यो त तपाईँको इमान्दार भन्ने हो भने त सबैभन्दा कट्टर हिन्दुत्वको कुरा हो नि। तर धर्मभिरुले यसमा चाहिँ धर्मविरोध देख्छन्। के दबाई यसको भन्नु? ठिक छ डाक्टर साहब, हामी धर्ममा पनि प्रवेश गर्छौँ। अब मलाई यो बताइदिनुहोस्, जस्तो तपाईँले भन्नुभयो यो समग्र सिस्टम नै कोल्याप्स गर्ने समग्र कुराहरू चाहिँ केपी शर्मा ओलीको पक्षबाट आयो भन्ने प्रश्न जोड्नुभयो डाक्टर साहबले। तपाईँलाई के लाग्छ, यही खालको गतिविधि अगाडि बढ्दै गयो भने यो सिस्टम कोल्याप्स हुन्छ? यो सिस्टम त धेरै पहिला कोल्याप्स भइसक्थ्यो। यसको सक्थ्यो भन्दा पनि अब त्यो सम्भावना यसको गतिविधिको हिसाबले। तर यसलाई प्रतिस्थापन गर्ने शक्ति मैले नेपालमा देखाएको छैन। त्यो शक्ति चाहिँ तयार भइसकेको छ। मैले देखाएको छैन। देखिनु पर्यो नि पर। तर डाक्टर साहब कतिपयले के पनि भन्दैछन् भने जस्तो अहिलेका राजनीतिक दलका नेतृत्वबाट चाहिँ जसरी अहिले सरकारको नेतृत्व भइरहेछ अथवा जुन खालको गतिविधि छन् दिक्क हुनेहरू यहाँले अहिले त्यो भन्दै गर्दा कतिपयले के भनेर केही व्यक्तिगत नाम जोडिरहेका छन् क्या, जुन अहिले जनताले चाहिँ जनताको आकर्षण पनि त्यतातिर छ जस्तो लाग्छ। जस्तो डाक्टर साहबकै नाम जोडिदिन्छन्, सञ्चारकर्मी रवि लामिछानेको नाम लगायत अरूहरूको नाम जोडेर यी व्यक्तिहरू एक ठाउँमा आएर चाहिँ दल खोलिदिएदेखि हाम्रो वैकल्पिक पार्टीको रूपमा हुन्थ्यो र यी व्यक्तिहरूले नेतृत्व गरे भनेदेखि चाहिँ यो राज्यमा चाहिँ केही हुन्थ्यो भन्ने आशा गरेका छन्। त्यस्ता सम्भावना छ कि छैन? यो खालको पब्लिकको एक्सपेक्टेसनलाई के भन्नुहुन्छ? त्यो उहाँहरूको मनोगत कुरा हो, हामीप्रतिको एउटा उच्च भावना। अनि उहाँहरूको मैले मनोविज्ञानकै कुरा गरेको मैले। त्यो त्यही त भने उहाँहरूको यो मनोगत एउटा चिन्तन हो। धरातलले यथार्थ त्यस्तो छैन। थर्ड वर्ल्ड कन्ट्रीमा के हुन्छ भने राजनीति लुच्चा र फटाहरूको व्यवसाय हुन्छ। हिजै मात्रै प्रचण्डले भनिरहेछ नि, हामी गए गुज्रे कहाँ भन्ने कुरा थाहा छ, तर हामी नै अहिलेका नेतृत्वमा कुनै पनि विकल्पै छैन भन्नुभएको छ। खुल्ला खुल्ला भनिरहेछ, तर ताली बजाइरहेछन्। तपाईँ के गर्नुहुन्छ? त्यसकारण उहाँहरूको मनोगत एउटा त्यो भावना हो। तपाईँ देखिरहनु भएको छ त, बाबुरामले ट्रायल गरे भएन, रविन्द्र मिश्रले ट्रायल गरे भएन, मधेसवादी दलहरूले पनि क्षेत्रीय कुराहरू गरे भएन। अनि अरूले के कोसिस गरे भन्दा पनि अब व्यक्ति पछि फरक पनि हुन्छ होला नि त डाक्टर साहब? होइन, त्यो म त्यो मान्दिनँ, किन म राजनीतिबाटै डेभलप भएको मान्छे हुँ। राजनीति कति कठिन हुन्छ भन्ने मलाई एकदम राम्रोसँग थाहा छ। राजनीति डाक्टर साहब फ्युचरमा राजनीति गर्नुहुन्न तपाईँ? अब मेरो यो खालको विषम परिस्थिति छ, अहिले व्यतिथि छ, विसङ्गति छ, होइन, यो खालको लथालिङ्ग छ, भ्रष्टाचार छ, अनेक समस्याहरू छन्। तपाईँ राजनीति गर्नुहुन्न? अनि मैले कसरी राजनीति गर्ने? म त युनिभर्सिटी रिटायर प्रोफेसर हुँ, म एउटा अनुसन्धान। किन यहाँ स्कुलमा पढाउने टिचरहरू आज देशका मन्त्री उप प्रधानमन्त्री भइसके हाम्रो मुलुकमा? तपाईँ त युनिभर्सिटीको प्रोफेसर। त्यो राजनीति हो त भने नि? त्यो त्यसो त मन्त्री त जो पनि भयो नि, प्रधानमन्त्री जो पनि हुन्छ यो देशमा त। त्यो नै राजनीति भन्नुहुन्छ भने ठुलो भ्रम हो। तपाईँ त्यहाँबाट मुक्त हुनुहोस्। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। अहिलेको जुन खालको दलीय सिस्टम छ यसमा चाहिँ तपाईँ चुनावमा आउनु होइन होइन, मेरो भनाइको मतलब मेरो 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 भावनाको कुरा गरेको। तपाईँ मलाई के मनपर्छ भनेर कसैले सोध्यो भने मलाई सबभन्दा मनपर्ने मेरो फिल्ड यही हो। किन मैले बच्चाहरूलाई पढाएँ होइन, 30-40 वर्ष पढाएँ युनिभर्सिटीमा। अन्त पनि नेपालमा सबैभन्दा धेरै विद्यार्थी पढाउने टिचर। त्यो कुरा सबैलाई थाहा छ डाक्टर साहब। मेरो प्रसङ्ग के हो भने आज जसरी जुन खालको व्यतिथि होइन, यो जुन खालको चाहिँ लथालिङ्ग भनौँ न, एक किसिमले लथालिङ्ग अवस्था, भ्रष्टाचार अनेक छ, देशलाई जसरी अगाडि बढाउनु पर्ने त्यो ढङ्गबाट बढ्न नसकिरहेको बेलामा कुशल नेतृत्वको खोजी हुँदै गर्दा डाक्टर सुरेन्द्र केसीका फ्यान फलोइङ्स पनि धेरै छन्। डाक्टर सुरेन्द्र केसी भनेपछि आकर्षण पनि धेरैलाई छ। अब डाक्टर सुरेन्द्र केसीले यो अहिलेको सारा लथालिङ्गको अवस्थामा विश्लेषण गर्दै गर्दा डाक्टर सुरेन्द्र केसीले अहिलेको अवस्थालाई धेरै राम्रोसँग बुझ्नु भएको छ भन्ने त्यो खालको मान्यता त आम दर्शकलाई छ नि त, आम नेपाली नागरिकलाई छ नि त। त्यसमा डाक्टर सुरेन्द्र केसीको अबको भूमिका के त? आफै पोलिटिक्समा आउने हो कि वा डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट वा पिएमका कुराहरू आएपछि चाहिँ तपाईँको उम्मेदवारी थ्रो हुने हो कि तपाईँको पनि कुनै एउटा मनमा नै भनौँ न, मनको कुरा मैले भन्न खोजेको कुनै योजना त होला नि त? त्यसलाई कसरी सुधार गरेर बोलेरै सुधार गर्छु भन्ने छ कि गरेरै गर्छु भन्ने छ कि केही त होला नि त? यो त मैले भने नि, तपाईँले मलाई चाहिँ भन्न दिनुहुन्छ भने मेरो मनको कुरा चाहिँ जे म गरिराखेको छु त्यो हो। जस्तो तपाईँ जहाँ हुनुहुन्छ तपाईँको भित्री मनले यो गरौँ भनेर न तपाईँ यसमा केन्द्रित हुनुहुन्छ।
तपाईँलाई पनि त सञ्चार मन्त्री हुन मन थिएन होला। एउटा स्वास्नी रातोरात सञ्चार मन्त्री हुन सक्दा तपाईँलाई सञ्चार मन्त्री बनाइदिए के आइतबार हुन्छ? त्यो 18 दिन पनि टिकेन डाक्टर साहब। अनि त्यो त्यस्तो अर्को मन्त्री कुरा भयो। के उनीहरूलाई गर्नु? त्यो 18 दिन मात्रै टिक्छ भने जहाज सफलतापूर्वक ल्यान्डिङ हुन्छ भन्ने कसलाई थाहा हुन्छ? तर जहाज चढ्न कसैले छोडेको छ? छोडेको छैन नि। किनभने तपाईँ छिटो दिल्ली जानु छ, जहाँ त चढ्नै पर्छ। तर के ग्यारेन्टी छ तपाईँको अवतरण सुरक्षित होला? सुरक्षित हुन्छ कि हुँदैन भन्ने आधारमा त कसैले पनि जहाज चढ्ने नचढ्ने निर्णय गरेन अहिलेसम्म विश्वमा। त्यस कारणले यो मेरो भनाइको मतलब चाहिँ के भने मान्छेको एउटा लक्ष्य हुन्छ, मान्छेको एउटा चाहना हुन्छ, मान्छेको एउटा प्रवृत्ति हुन्छ, मान्छेले समाजलाई आफ्नो प्रकारले बुझेको हुन्छ। जहाँसम्म मैले यो समाजलाई बुझेको छु त्यो समाजमा जुन तपाईँले भन्नुभएको छ त्यो हुँदैन अहिले। त भर्खरै हेर्नु न उपनिर्वाचन भयो, मैले यो लोग्नेको ठाउँमा स्वास्नी राम्रो होइन बाबु धक्का देऊ न भने दिए त। र म अहिले दोहोऱ्याएर तपाईँको छेउमा भन्छु, यो नेतृत्वबाट नेपाली जनताले चाहेको कुरा आउने 100 वर्षमा पनि हुँदैन। आउँदो 100 वर्ष, आउने 100 वर्षमा त्यस बेलासम्म त तपाईँ जीवितै नरहला। त्यो अर्कै कुरा हो। चिनियामा एउटा उखान छ, एउटा बुढो मान्छे रहेछ, पर्वत खन्दो रहेछ, बटुवाहरू हिँड्दा रहेछन्, झिल्के बटुवाहरू। के हो हजुर तपाईँले पहाड खन्न लाग्नु भएको छ? यस्तो बुढोले पनि यत्रो पहाड पन्छाउन सक्छ भनेपछि बुढोले के जवाब दिएछ भने यो पहाड मैले थाल्ने हो, मेरो पनातिले पन्छाउने हो, मैले थालेर अहिले सकिने होइन भनेपछि ती सज्जनहरू टुवा परेछन् क्या त्यहाँ। त्यस कारणले एउटा थाल्ने हो। बिपी कोइरालाले कति मिहिनेत गरेर, पुष्पलालले पनि। आज बिहान म कमलराज रेग्मीको किताब पढ्दै थिएँ। जति पनि यहाँ कम्युनिस्टहरू छन् ती कम्युनिस्टहरूको भ्यू भनेको पुष्पलाल हुन्, किनभने पुष्पलाल नेपाली कम्युनिस्ट आन्दोलनका पिता हुन्। तर यी पुत्रहरूले समयक्रममा तिनै पुष्पलाललाई गद्दारसम्म भनेर यत्रा यत्रा किताब लेखे। जुन आमाले आफूलाई जन्माइन् ती आमा कहिले बोक्सी हुन्छन्? तर कृतज्ञ मान्छेले आमालाई पनि कति ठाउँमा आमालाई बोक्सी भनेर कुटेको हामी देखिरहेछ। हामी त्यहाँ छौँ, हाम्रो समाज त्यहाँ छ। मेरो त यो आँखा खोलिदिने अभियान हो यो। यिनीहरूले ठानेको होला सुरेन्द्र केसी, थाङ्नारोले पनि भनिरहेछन् नि रातो धुन नपाएर सुरेन्द्र केसीहरू त्यस्तो पनि कसैले भनिरहेछन् नि होइन। जहाँ त्यस्ता मान्छे बसेका हुन्छन् त्यहाँ सुरेन्द्र केसी प्रधानमन्त्री हुन्छ भन्ने कुरा त्यो अपेक्षित गलत छ। यो भन्नका लागि बजारहरूले भनेको कुरा हो। मुख्य कुरा त ठ्याक्कै गएर भोट हाल्नु पर्यो नि त। उनीहरू ज्यान जान्छ भोट भनेको ठाउँमा हाल्दैनन्, किनभने भोट किन्ने हुन्छ हाम्रो देशमा। त्यो किन्ने त्यो नियत पनि छैन, त्यो क्षमता पनि छैन डाक्टर सुरेन्द्र केसी। अब त्यसरी बनेको प्रधानमन्त्री र त्यसरी जितेको प्रतिनिधित्वले कुनै पनि वाञ्छित, किनभने भोट उसले किन हालेको छ भने यसले जितेर माथि मन्त्री हुन्छ, अनि मन्त्री भयो भने मेरो छोरालाई चाहिँ अमेरिका जाने भिसा हानिदिन्छ, बा पिए बनाएर राख्छ, बा वीर अस्पतालमा मलाई साह्रो गाह्रो पर्दा भर्ना हुने फोन चाहिँ गरिदिन्छ। तपाईँलाई एउटा भन्छु इन्ट्रेस्टिङ, मेरो एउटा साथी थियो अस्ट्रेलियाको, उसको एउटै माग के थियो भने मैले फर्केर सिडनी जानुपर्ने भयो, मलाई एउटा टिकट चाहियो। ए सिडनी जाने टिकट उसलाई टिकट त्यो जुन कोभिडको कालमा यहाँ गाह्रो थियो, यिनीहरूले चार्टर गरेर आफ्नो मान्छे इत्यादि 40,000को टिकटलाई 1.5 लाखसम्म बेचिराखेका थिए। यस्तो गर्दै थिए। उसले कुनै उपाय नदेखेपछि सिडनीमा भएको एउटा अर्को साथीलाई भने मैले केही पनि उपाय पाइनँ। ल ठिक छ म घनश्याम भुषाललाई फोन गरिदिउँला, उनी कृषि मन्त्री थिए। घनश्याम भुषालले भनिदिए, उसले एउटा टिकट पायो, 40,000को टिकट 1.5 लाखमा किन्यो। तर धन्य भयो मन्त्रीजीले मलाई एउटा टिकट गराइदिनु भयो। विडम्बना यदि त्यहाँ भुषाल हुनुहुन्न थियो भनेदेखि त्यो मान्छेले त्यो टिकट पाउँदैन थियो र के हुन्थ्यो तपाईँ अनुमान गर्नुहुन्छ। यो रूपमा राजनीति प्रयुक्त छ। जबसम्म यो रूपमा राजनीति छ तबसम्म सुरेन्द्र केसी प्रधानमन्त्री भएर अझ प्रधानमन्त्री हुनुको लागि त बहुमत ल्याउनु पर्ने हुन्छ त्यहाँ। त्यसकारण मैले नेपाली जनतालाई के भनेको छु भने हामीले जुन पद्धति अवलम्बन गरेका छौँ यो पद्धति, यसको प्रक्रिया र हाम्रो जो राजनीतिक चरित्र छ यसबाट हामीले प्रतिफल पाउँदैनौँ। त्यसकारण सबभन्दा पहिला हामी के गरौँ भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जाउँ, डाइरेक्ट इलेक्टेड नै चाहिन्छ जाउँ। त्यो बेला चाहिँ म आजै माग्छु नेपाली जनतासँग, म एउटा उम्मेदवार हुँ, मलाई 1 भोट दिनु। त्योभन्दा यता सुरेन्द्र केसीलाई न तकमा न पद न प्रतिष्ठा न पैसा न केही चाहिन्छ, केही न मदन पुरस्कार न पृथ्वी प्रज्ञा पुरस्कार, नथिङ, केही पनि केही चाहिन्छ, केही इट्स माई वर्ड, मलाई केही पनि चाहिँदैन। यी थाङ्नाले मलाई अहिले पनि यो राजदूतका लागि भनेर बदनाम गरिरहेको भन्छन्, कसैले भन्छ।
तिनीहरूलाई म कान खोलेर सुन्ने गरी के आह्वान गर्छु भने नो, आई डोन्ट टेक एनी पोस्ट एनी मोर। तर यदि कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने चाहिँ म 1 भोट माग्न नेपाली जनता पार्टीमा आउँछु। त्यो थानाले पनि त्यो भोट मलाई दिनुपर्छ फेरि, किनभने उसले भन्दा म चाहिँ तपाईँले गरेको प्रतिबद्धतै भयो है। बस मेरो आर्काइभमा रहन्छ डाक्टर केसहरू जहाँ रहन्छ। अब भोलि कोही यस्तो स्थिति आयो भने फेरि यो आर्काइभमा रहन्छ है डाक्टर साहब। राख्नुहोस् आर्काइभमा राख्नुहोस्, सुरक्षित रहन्छ एकदम राख्नु। ल हामीले यो बताइदिनुहोस्। अब म अलिकति पछाडि अन्त्यतिर पनि आएँ। यो अहिले संसद पुनर्स्थापना भयो भने एउटा संसदीय प्रक्रियाको कुरा आफ्नो ठाउँमा छ। अब हामीले बताइदिनुहोस् के संसद पुनर्स्थापना भयो भने एमसिसी पास हुन्छ र नागरिकता सम्बन्धी ऐन आउँछ, यो कुरा बताइदिनुहोस् आज तपाईँलाई के लाग्छ? अब एमसिसी र नागरिकता त 2/3सँग सम्बन्धित छ। एमसिसी त बहुमतले नै हुन्छ नि, होइन र? 2/3 चाहिन्छ त्यसमा पनि। एमसिसीमा 2/3 चाहियो, 2/3 चाहिन्छ होइन। बहुमतले हुने हो त वामपन्थी पार्टीले पास गर्दै राख्थ्यो, सिधै हाल्थ्यो नि। काङ्ग्रेस अझ दिन तयार थियो। त्यही त अब यो पास हुन्छ कि हुँदैन, दुईटै कुरा आउँछन् कि आउँदैन? होइन, अब त्यो मैले त सेकेन्ड फेज हो। अब यदि के हुन्छ भनेर यही प्रश्न सोध्नुहुन्छ भने त आउँदैन त्यो, किनभने हाउस विभाजित हुन्छ। हाउस विभाजित हुने बित्तिकै त्यो हुँदैन, किनभने अब मानिलिउँ केपी ओली प्रतिपक्षमा गयो भने सभासयको सङ्ख्या उनीसँग छ। त्यो सभासयलाई एड नगरिकन कुनै पनि 2/3 त्यहाँ पुग्दैन। र जब केपी ओलीलाई यो तरिकाले यिनीहरूले त्यहाँबाट बेदखल गऱ्यो भने उनमा पनि बदलाको भावना आउँछ। तर पनि डाक्टर साहब यहाँलाई राम्रैसँग थाहा छ कङ्ग्रेस एमसिसीको पक्षमा छ, केपी ओली एमसिसीको पक्षमा हुनुहुन्छ। इभन प्रचण्ड पनि खै कता कता के भित्रभित्रै चाहिँ कुराकानी भइरहेको छ भनेर त्यता पनि लगभग पक्षमै देखिन्छ। मधेसवादी दलहरू लगभग पक्षमै छन् भनेपछि अवरोध चाहिँ कहाँबाट आउँछ डाक्टर साहब? अवरोध त यिनीहरूको विरोधाभासपूर्ण हरकतमा छ नि त। जस्तो यो ल्याएको प्रचण्डले हो, यो एमसिसी भन्ने ल्याएको प्रचण्डले हो बाबुरामको पालामा। अब अहिले त्यही पार्टीभित्रका लीलामणि पोखरेलहरू सबभन्दा ठुलो चाहिँ एमसिसी विरोधी छन् भनेपछि यसको समस्या भनेको तपाईँले भन्नुभएको ठाउँमा होइन, तीभित्र रहेको अन्य मनस्कता र विरोधाभासपूर्ण रवैयामा हो नि त्यसको समस्या त। जस्तो भनौँ न, अब मधेसवादी दलहरूको कुरा, मधेसवादी दलहरूको समस्या नागरिकता भन्ने होइन नि त, आफू मन्त्री प्रधानमन्त्री हुने कि नहुने भन्ने थियो नि त। यदि तपाईँले भनेको ठाउँमा मधेसवादीहरूको कुरा थियो भने त अहिले त मधेसवादीको लागि त जित्नको लागि संसार थियो नि त। सार्वजनिक रूपमा चाहिँ महन्त ठाकुरलाई प्रधानमन्त्रीको कुरा मैले नै पनि कतिचोटि भने, अघि पनि मैले कुरा गरेँ। प्रचण्डले पनि भन्नुभएको थियो किन तपाईँ त आउनुहुन्छ केपी ओलीलाई, तपाईँ नै नेतृत्व लिनुहोस्, प्रधानमन्त्री हुनुहोस्। त जे ल्यायो हुन्थ्यो नि त, नागरिकता ल्यायो हुन्थ्यो, एमसिसी ल्यायो हुन्थ्यो, जे पनि ल्यायो हुन्थ्यो नि। तर यिनीहरू यो सब चिजलाई उनीहरू बजारमा राखेर किनबेचको वस्तु बनाउन चाहन्छन् र आफ्नो बन्दोबस्त सार्न चाहन्छन्। यहाँ हो नि त समस्या त। भनेपछि नागरिकता ऐन पनि आउँदैन, नागरिकता ऐन कुनै केही पनि कुरा कहिले आउँदैन, एमसिसी पनि पास हुँदैन। कसरी हुन्छ त? तर नागरिकता ऐनको कुरा गर्दाखेरि यहाँले नै भन्नुभयो कि मधेसवादी दलहरूको मुद्दामा त यो पर्छ र केपी शर्मा ओलीले चाहे जुनसुकै परिस्थिति आओस् तपाईँ हाम्रो सहकार्य जारी रहन्छ, तपाईँहरूलाई मेरो साथ सहयोग जारी रहन्छ भनेर केपी शर्मा ओलीले भन्दै गर्दा यो भोलि चाहिँ अब कङ्ग्रेस र माओवादीले पनि यो खालको रोल गरिदियो भनेदेखि त आउने सम्भावना हो नि त डाक्टर साहब। अब आउने सम्भावना त त्यस्तो भयो भने त संसदले निर्णय गरेर देशै विलय गराइदियो। अब त्यो बाटो गयो भने त जे पनि हुने भयो। यो नागरिकता सम्बन्धी ऐन आयो भने देश विलय हुन्छ? होइन, मैले त्यो भनेको होइन। आउँछ कि आउँदैनको जवाफमा मैले त्यो भन्दै के भने, त्यसो हो भने त नागरिकता सम्बन्धी जो विधेयकको प्रक्रिया आइरहेछ त्यो त संविधानको धाराको अनुकूलको विषय छ नि। संविधानमा जो नागरिकता सम्बन्धी उल्लेख गरिएको छ त्यसलाई पूर्णता दिन न नागरिकताको विषय आएको। तर यहाँ हल्ला के भयो भनेदेखि नागरिकता भनेको चाहिँ यिनीहरूलाई नागरिकता दिनको लागि विधेयक ल्याइन्छ भन्ने कुरा हो। अघि मैले भने नि यहाँको समस्या भनेको चाहिँ विरोधाभास हो। जस्तो आफू एमसिसी गर्ने, आफै सबभन्दा विरोध गर्दै हिँड्ने समस्या त यहाँ हो नि। यो एमसिसी गर्ने कि नगर्ने भन्ने विषयमा लामो बहस चलेको छ। त्यो बहसमा एउटा चाहिँ उद्योग सचिवको नेतृत्वमा त्यहाँ कस्तो भाषा पार्ने, कस्तो शर्तमा गर्ने भनेर एउटा उद्योग सचिवको चाहिँ नेतृत्वमा एउटा कमिटी गठन गरिएको छ। त्यहाँ त्यो उद्योग सचिव नै कृष्ण गेवाली भन्ने तिनको नाम हो। तिनले नै मैले एउटा बहसमा सहभागी हुँदै गरेको सुनेको, यसको भाषा ठिक छैन भन्छन् भनेर, आफै ड्राफ्ट गरेको भाषा अब ठिक छैन भन्छ। यो हो नि समस्या त। अब अघि पनि मैले भने यसको सुरुवात भएको छ बाबुरामका पालामा। उनी प्रधानमन्त्री हुँदा वर्षमान पुन अर्थमन्त्री छन्। तपाईँले वर्षमा अरू सबै बोलेको तपाईँ सुन्नुहुन्छ, वर्षमान एक शब्द बोलेको तपाईँ सुन्नुहुन्न नि। मैले अझ सुनेको त के भने कुलमानलाई यिनीहरूले किन त्यहाँ पुनर्नियुक्ति नगरेको अरे भने एमसिसीलाई डिफेन्ड गरेर उनीहरूले मैले त्यो एमसिसी सम्बन्धी जुन कमिटी हो त्यो कमिटीमा विद्युत विभागको निर्देशक पनि रहने व्यवस्था छ।
तर न कुलमान कहिले एक शब्द यसमा बोले, न वर्षमान कहिले यसमा एक शब्द बोले। प्रचण्डले मात्रै खालि त्यो कोटेश्वरको जुलुसमा एमसीसी विरोधी नारा लाग्दाखेरि देन एन्ड देयर स्टप गराएर उनी त्यहाँबाट भागे। अब उनकै पार्टी सबभन्दा ठुलो, महरालाई चाहिँ एमसीसीको कारणले नै त्यो सब गरेको भन्ने लगायतका बजारु कुराहरू आए। त्यत्रो हुर्मत लिएर उनलाई त्यहाँबाट चाहिँ अपमान गरेर चारखाल पुर्याइयो। त्यो हाइटको नेतालाई एउटा कल्पित आरोप लगाएर त्यो गर्नु भनेको अनौठो हो नि त। सबै कुराहरू त्यहाँ भए। त्यस कारणले यो एमसीसी भनेको एउटा प्रोपोगेन्डा हो। नेपाल र नेपालीको विश्वसनीयता समाप्त पार्ने साङ्घातिक हमला हो यो। तपाईँ एमसीसी गर्नुहुन्न भने किन तपाईँले एमसीसी गर्नुभएको त हिजो? योचोटि पनि एमसीसीको लागि बजेटमा 9 अरब छुट्याइएको छ। बजेट फेरि त्यहाँ छुट्याइएको छ। भने यो एमसीसी भनेको त नेपाल सरकारको एउटा अभिन्न अङ्ग हो। यसको अफिस छ अर्थ मन्त्रालयमा, विभाग। यसको अफिस त यहाँकै नीतिमा छ। 6 लाख 7 लाख महिनाको तलब खान्छ भन्ने सुन्छु त्यहाँको एमडी। अर्बौं रुपियाँ खर्च भइसक्यो यसमा। अब तपाईँ एमसीसी हुन्छ कि हुँदैन यहाँ डिबेट गर्नुहुन्छ? यो डिबेटको बिन्दुमै छैन यो। यदि यो गलत हो भने जसले यो गरेको तिनीहरू राजनीतिक रूपमा सन्यास हुनुपर्छ। किन गरेको त्यो राष्ट्रघाती कुरा? र सबभन्दा पहिला यो गर्ने प्रचण्ड यसबाट चाहिँ जिम्मेवार बन्नुपर्छ। उनको पालामा भएको छ यो। उनी पार्टी अध्यक्ष हुँदा बाबुरामले गरेको हो यो। बाबुराम प्राइम मिनिस्टर। त्यसपछि 6-7 वटा सरकार यसमा संलग्न छ। त्यसपछि त जोडिँदै आएका छन्। लास्टमा त शेरबहादुरले लुखुरेले त बिचारा सही मात्रै गरे। ज्ञानेन्द्र कार्की होइन, तत्कालीन अर्थमन्त्री हस्ताक्षर त उहाँले हस्ताक्षर मात्रै गरे। उनले त नेप्सेसी परिसूचक के हो भन्ने पनि नजान्ने मान्छे हो। तिनी अर्थमन्त्री भए पनि यो ल्यागतका मान्छेले एमसीसीको व्याख्या गर्न सक्दा हुन् त्यहाँ गएर सही गर भन्दै गए, सही गरिदिए। अब अहिले आएर हामी एमसीसीको व्याख्या गर्छौँ भने अनि यो अलिकति नमिल्ने कुरा हुँदैन। भनेपछि नागरिकता सम्बन्धी ऐन र एमसीसी पास हुँदैन, अर्थात् आउँदैन। होइन, मैले संसद पुनर्स्थापना भयो भने पनि यो पुनर्स्थापित त्यो गर्दै गर्दै कुरै सिद्धिहाल्यो। किनभने त्यो यो त पुनर्स्थापित हुने बित्तिकै डिभाइडेड हुन्छ। केपी ओलीको हस्ती भयो भनेदेखि अर्को पक्षले मान्दैन, अनि अर्को पक्षको हस्ती भयो भनेदेखि केपी ओली मान्दैन। त्यो भए सम्भावना छैन। त्यो भए सम्भावना कहीँबाट देखा पर्दैन। त्यो हिसाबले मैले भनेको, किनभने यहाँ के भन्छ भने एमसीसीको कारणले यो भइराखेको भन्छन्। यहाँ कहाँ एमसीसीको कारण हुन्छ यो? भनिन्नले त भनेका छन्, समीक्षा गर्नेले समीक्षा गरेका छन्, बोल्नेले पनि बोलिरहेछन्, डाँडाले पनि सुनिरहेछन्। ठ्याक्कै तथ्य हेर्नु न, यो ठ्याक्कै गरेको प्रचण्डले। अब यो कोही केपी ओलीको टाउकामा हाल्दैन। केपी ओलीको सम्बन्धै छैन यसमा। तर केपी ओलीले त संसदमा त बोल्नु भयो नि त। एमसीसी पास गर्ने पक्षमा बोल्नु भएन उहाँले संसदमा। होइन, निर्णय गरोस् मात्रै भन्नुभयो। तपाईँ सञ्जीव बाबु किन तपाईँ यसरी तपाईँ भाव किन हुन्छ? एमसीसीलाई चाँडो हाउस निर्णय गरोस् मात्रै भनेको छ। त्यो भनेको के त? त्यो भनेको यस्तो नगर न, किनभने खर्चिलो संरचना छ त्यहाँ। 6 लाख तलब खाएर एउटा फिस्टो बस्छ त्यहाँ। अनेक खर्चहरू हुन्छन् त्यहाँ। बदनामी खर्च बढ्दै गयो कि यस भन कि नो भन, यो इस्यु चाहिँ यही बेकारमा। यसलाई चाहिँ उनीहरूको चाहिँ के थियो भने यो एमसीसी कसले गर्ने, नागरिकता कसले गर्ने भन्ने नोटबाजी हो यो। यिनीहरू के गर्छन्, सत्तामा हुने बित्तिकै जस्तो केपी ओलीकै तपाईँ अनुहार हेर्नुहोस् न। नाकाबन्दी हुँदाखेरि उनी कस्तो नेपालवादी थिए, त्यसपछि उनी कसरी भारतवादी भए। तीमाथि अहिले नागरिकता सम्बन्धी अध्यादेश आयो, कस्तो रूपमा उनी आइपुगे। अब त मधेसीपट्टि जानुहोस्, महन्त ठाकुर कति चर्को ओली विरोधी थिए, अनि हृदय त्रिपाठी कसरी हिन्दीमा बोल्थे। केपी शर्मा ओलीको त पुतला पनि जलाए नि। तर अब अहिले हेर्नुहोस् उनीहरूको सबभन्दा लामो समय, सबैभन्दा धेरै मधेसीहरूलाई मन्त्री बनाउने बाबुरामपट्टि नै केपी ओली भए। चिनेको एक्सन हेर्नुहोस् न। अब प्रचण्ड भए ठाउँमा आउनु, प्रचण्डले एमसीसी गरेको छ। उनी उनका लीलामणि सबभन्दा चर्को विरोध गरेर हिँड्छन्। कोटेश्वरको जुलुसमा चाहिँ एमसीसीको नारा लाग्ने बित्तिकै देन दिएर चाहिँ हस्तक्षेप गर्छन्। अनि हामी यहाँ स्टुडियोमा बसेर एमसीसी गर्ने को र बस गरी यो चाहिँ मिलेन मात्रै मैले भनेको। ठिक छ डाक्टर साहब, यहाँले आज हाम्रो हेडलाइन विशेषमा समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रो दर्शकलाई केही कुराहरू जानकारी पनि गराइदिनु। यहाँलाई धेरै ल, हस्, धन्यवाद। नमस्कार डाक्टर साहब।